हेलो हाई एन्ड नमस्ते। आज म तपाईहरुलाई हेरिङबोन स्टिच कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउन गएको छु। आज मैले ब्लू कलर र ग्रीन कलरको सीड बीड चुज गरेको छु। हेरिङबोन स्टिचको बेसको रूपमा चाहिँ हामीले ल्याडर स्टिच लिनुपर्छ, जहाँ जहिले पनि इभन नम्बर रहेको हुन्छ। सबभन्दा पहिला मैले ल्याडर स्टिच बनाउँछु। यसरी पहिला दुईवटा बीड्सहरु पिकअप गर्ने र यो जुन पहिलो जुन बीड्स छ त्योबाट लिएको बीड्स छ त्योबाट यसरी जाने तलबाट माथि र सुरुको चाहिँ अलिकति विगल हुन्छ, त्यसलाई चाहिँ अलि टाइट बनाउनु पर्छ। यसरी हेरिङबोन स्टिच भन्ने बित्तिकै हामीले दुईवटा बीड्सहरुलाई लिएर बनाउँछौं। त्यसपछि मैले अब ग्रीन कलरको बीड लिएको छु। मैले ल्याडर स्टिच कसरी बनाउन सकिन्छ भन्ने कुरा मैले पहिलाको भिडियोहरुमा पनि देखाइसकेको छु, तपाई हेर्न सक्नुहुन्छ। फेरि अर्को ग्रीन कलर, यसरी फेरि टाइट बनाउनलाई यसरी फेरि तलबाट माथि माथिबाट तल जान सक्नुहुन्छ। डाउन एन्ड अप। यसरी हामीले हेरिङबोन स्टिचको बेसको रूपमा चाहिँ ल्याडर स्टिच तयार गर्छौं। र हामीले यसलाई यसरी फर्काउने। हामीले हेरिङबोन स्टिच बनाउँदाखेरि दुईवटा सीड बीडहरु पिकअप गर्नुपर्छ। मैले दुईवटा सीड बीड लिएको छु र तपाई देख्न सक्नुहुन्छ। यो बाटो जाँदाखेरि यसरी यहाँबाट तल छिराउने तान्ने यस्तो हुन्छ र फेरि ग्रीन कलरको बाट अप जाने माथि जाने यसरी। यो बीचमा मैले दुईवटा ग्रीन कलरको सीड बीड लिएको छु, त्यो कारणले गर्दाखेरि दुईवटा ग्रीन कलरको सीड बीड पिकअप गर्ने, go down and go up through the next blue bead. Again pick up 2 blue color seed bead, तपाई देख्न सक्नुहुन्छ। यहाँ यसरी यो रो तयार भइसकेको छ। अब यहाँ मैले धागोलाई चाहिँ यो सीड बीडबाट माथि ल्याउनु पर्ने हुन्छ। मैले यसरी लाँदाखेरि तपाई देख्न सक्नुहुन्छ यहाँ यो धागो देखिन्छ। यो धागो नदेखियोस् भन्ने कारणले गर्दाखेरि मैले यसलाई यो सीड बीडबाट यसरी माथि जाने र यो सीड बीडबाट यसरी माथि आउने। अब मैले यो रोमा चाहिँ फेरि दुईवटा सीड बीड लिन्छु। यसरी तपाई देख्न सक्नुहुन्छ। यसरी यो सेकेन्ड ब्लू कलरको सीड बीडबाट तल गएको छु र यो ग्रीन कलरको सीड बीडबाट माथि गयो। यहाँ चाहिँ यसरी हामीले ध्यान दिनुपर्ने हुन्छ र याद ख्याल गर्नुपर्ने हुन्छ।
यो एकदमै इम्पोर्टेन्ट कुरा हो। फेरि मैले ग्रीन कलरको बिड्सहरू लिएको छु र यसरी फेरि यो सिड बिडबाट माथि जाने, फेरि ब्लू कलरको सिड बिड लिने, यसरी तल जाने, अघि देखाए जस्तै गरेर मैले योबाट माथि जाने र यसरी थ्रेडलाई यो ब्लू कलरको सिड बिडबाट माथि लिएर आउनुपर्छ। फेरि फ्लिप गर्ने। रो तयार गर्न गइरहेको छु। तपाईहरुले फेरि यसरी दुईवटा सिड बिड पिकअप गर्ने र तपाईले यसरी पनि तपाईहरुले सियोलाई छिराएर अघि बढाउन सक्नुहुन्छ। यसरी फेरि ग्रीन कलर, यसरी फेरि ब्लू कलरको ट्रन आएको छ। यो धागोलाई यसरी छिराएर र यसरी हामीले हेरिङबोन स्टिच तयार गर्छौं। यदि तपाईहरुलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।